हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल। म हुँ अजित। 1 मे 2021 देखि 18 वर्षदेखि लिएर 44 वर्षसम्मकोलाई भ्याक्सिनेसन लगाउन गइरहेको छ। त्यसको निम्ति 18 वर्षदेखि लिएर 44 वर्षसम्मकोले भ्याक्सिनेसनको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्नु अनिवार्य छ र मैले आफ्नो रेजिस्ट्रेसन गरिसकेको छु र रेजिस्ट्रेसन कुन तरिकाले गर्नु र कहाँबाट गर्नु त्यो म यो भिडियोमा बताउने छु। जान्नको निम्ति यो भिडियो कम्प्लिट हेर्नुहोस् र फ्रेन्ड्स भिडियोलाई लाइक गरिदिने गर्नुहोस् किनकि भिडियो बनाउनुमा मेहनत लाग्छ अनि भिडियोलाई शेयर पनि गरिदिने गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् किनकि यही टाइपका भिडियोसहरु यो च्यानलमा म लिइरहने छु। आउनुहोस् फ्रेन्ड्स आजको भिडियोमा स्टार्ट गर्न चाहन्छु। र फ्रेन्ड्स यो रेजिस्ट्रेसन कुनै पनि प्लेटफर्म जस्तै कम्प्युटर, ल्यापटप या एन्ड्रोइड फोनद्वारा पनि गर्न सक्नुहुनेछ र म यहाँनिर मेरो कम्प्युटरमा म गर्न गइरहेको छु किनकि कम्प्युटरमा गर्नाले तपाईहरुले अझ राम्रोसँगले बुझुन् भनेर मैले ठूलो स्क्रिनमा गर्न गइरहेको छु र यदि तपाईहरु चाहनुहुन्छ भने तपाईहरुको आफ्नो एन्ड्रोइड फोनबाट पनि इजिली गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुस्। ओके, त्यसपछि क्रोम ब्राउजरको सर्च बारमा टाइप गर्नुस् कोविन COWIN, त्यसपछि एन्टर प्रेस गर्नुस्। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा cowin.gov.in यो लिंकमा क्लिक गर्नुस्। ओके, त्यसपछि यो वेबसाइटको इन्टरफेस यस्तो पाउनुहुनेछ र यहाँ दुई तरिकाले रेजिस्टर गर्न सक्नुहुनेछ र एउटा रेजिस्टर र एउटा आरोग्य सेतु एपद्वारा पनि रेजिस्टर गर्न सक्नुहुनेछ। तर यो एपबाट पनि रेजिस्टर गर्नको निम्ति गेटवे भन्ने सेम हुनेछ र म सिम्पली यहाँबाट रेजिस्टरमा क्लिक गर्ने छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो नयाँ ट्याब ओपन भएको छ र यहाँनिर देख्न सक्नुहुन्छ रेजिस्टर। ओके, यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोस्। ओके, त्यसपछि गेट ओटीपी मा क्लिक गर्नुस्। ओके, त्यसपछि तपाईको मोबाइल चेक गर्नुस् र तपाईको मोबाइलमा आएको ओटीपी लाई यहाँनिर दिनुहोस्। त्यसपछि भेरिफाई एन्ड प्रोसिड मा क्लिक गर्नुस्। एउटा मोबाइल नम्बरबाट अरु 4 जनाको पनि यहाँनिर रेजिस्टर गर्न सक्नुहुनेछ र यहाँनिर नोट सेक्सन छ र यो नोट सेक्सनमा जति पनि दिएको पोइन्टहरु छ यो पोइन्टहरुलाई ध्यान दिएर तपाईले पढ्नुहोस्। पहिलो नोटलाई म यहाँनिर अलिकति बताउन चाहन्छु। अनलाइन रेजिस्ट्रेसन एन्ड अपॉइन्टमेन्ट इज नाउ ओपन फर 18 to 44 एज ग्रुप र 18 वर्षदेखि लिएर चाहिँ 44 वर्षसम्मको निम्ति मात्रै यो अनलाइन रेजिस्ट्रेसन चाहिँ अहिले यो चालु भइरहेको छ र रेजिस्टर गर्नको निम्ति यहाँनिर रेजिस्टर मेम्बरमा क्लिक गरिदिनुस्। ओके, त्यसपछि यहाँनिर देख्नु सक्नुहुन्छ रेजिस्ट्रेसन फर भ्याक्सिनेसन र योर फोटो आईडी विल बी भेरिफाइड एट द टाइम अफ योर भ्याक्सिनेसन अपॉइन्टमेन्ट। Please provide the details of the photo ID you will carry for vaccination. र यहाँनिर क्लिक गर्नुस् र यी डकुमेन्टहरु मध्ये जुन डकुमेन्ट तपाईले दिनुहुन्छ र त्यही डकुमेन्ट भ्याक्सिनेसनको टाइममा पनि तपाईले लिएर जानुपर्ने हुन्छ। यहाँबाट आधार कार्ड दिन सक्नुहुन्छ, त्यसै गरेर ड्राइभर लाइसेन्स, त्यसै गरेर प्यान कार्ड, पासपोर्ट, पेन्सन पासबुक र यी मध्ये सबैभन्दा कमन डकुमेन्ट आधार कार्ड हो र आधार कार्ड यहाँबाट सिलेक्ट गर्नुस्। ओके, त्यसपछि यहाँनिर आफ्नो आधार कार्डको नम्बर यहाँनिर दिनुहोस् जुन नम्बर 12 डिजिटको हुन्छ। ओके, त्यसपछि आफ्नो आधार कार्डमा जे नाम छ त्यो नाम यहाँनिर दिनुहोस्। ओके, त्यसपछि यहाँबाट जेन्डर सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईको डेट अफ बर्थको इयर अर्थात वर्ष यहाँनिर दिनुहोस्। ओके, त्यसपछि रेजिस्टरमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो रेजिस्टर भइसकेको छ र तपाईले दिनुभएको मोबाइल नम्बरमा एउटा एसएमएस आउनेछ र जुन एसएमएस मा तपाईको रेफरेन्स आईडी नम्बर हुनेछ र भ्याक्सिनेसनको टाइममा त्यो आईडी काम आउन सक्छ। त्यसैले त्यो मेसेजलाई तपाईले सेभ गरिराख्नुस्। त्यसपछि शेड्युलको निम्ति सिम्पली यहाँनिर क्लिक गर्नुस्। त्यसपछि शेड्युल नाउमा क्लिक गर्नुस्। ओके, यहाँनिर दुई तरिकाले शेड्युल सिलेक्ट गर्न सक्नुहुन्छ, एउटा पिन र एउटा डिस्ट्रिक्ट र डिस्ट्रिक्टबाट सिलेक्ट गर्नको निम्ति सिम्पली यहाँनिर डिस्ट्रिक्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँबाट स्टेट सिलेक्ट गर्नुस्। ओके, त्यसपछि यहाँबाट डिस्ट्रिक्ट सिलेक्ट गर्नुस्। त्यसपछि सर्चमा क्लिक गर्नुस्। ओके, यहाँनिर जति पनि अवेलेबल छ यहाँबाट तपाईले सेट गर्न सक्नुहुनेछ शेड्युल। कि त पिनबाट गर्न चाहनुहुन्छ भने यहाँनिर आफ्नो पिन कोड दिनुहोस्। ओके, त्यसपछि सर्चमा क्लिक गर्नुस् र यहाँनिर भएको अवेलेबल शेड्युललाई
तपाईले सेट गर्न सक्नुहुनेछ र अहिलेलाई भने यो अवेलेबल छैन र जब अवेलेबल हुन्छ त्यो टाइममा तपाईले सेट गर्न सक्नुहुनेछ ओके सिम्पली म यहाँनिर ब्याक आउने छु ओके त्यसपछि यहाँनिर एड मेम्बरमा क्लिक गरेर अरु मेम्बरहरु अरु तपाईको फ्रेन्ड्सहरुको पनि रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ र यो तरिकाले कोभिड भ्याक्सिनेसनको निम्ति अनलाइन रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ साँच्चै नै भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस् आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस् मुनि कमेन्ट बक्समा आफ्नो फिडब्याक राख्न सक्नुहुनेछ अब तपाई मेरो वेट नेक्स्ट भिडियोको साथ हुने नै छ टेक केयर एन्ड बाइ बाइ